यहाँहरु सबैलाई नमस्कार। सबैको चाहिँ भलो होस्, देशको भलो होस्, अथवा देशको जुन परिस्थिति छ यसप्रति हामी सबैमा एउटा संवेदना पैदा होस् र जिम्मेवारी बोध पनि जागोस् भनेर शुभकामना दिन चाहन्छौँ। अहिले हामी साह्रै अप्ठ्यारो ठाउँमा छौँ, एउटा कोणबाट हेर्दाखेरि साह्रै अप्ठ्यारो ठाउँमा छौँ र अर्को कोणबाट हेर्दाखेरि मलाई लाग्छ यो दशकौँसम्म जुन सङ्कट हामीले झेल्दै आएका छौँ यसको निकासको एउटा पाटो पनि झन् पछि झन् उज्यालो बन्दै गइरहेको हामी देख्छौँ। समग्र विश्वको भूराजनीति हेर्दा हाम्रो देशलाई जुन शक्तिहरूले गाँजे बाहिरका शक्तिहरू र त्यसले बोकेका यहाँभित्रका दलालहरू यिनीहरू विश्वको भूराजनीतिमा निकै कमजोर हुँदै गएको अवस्था छ र यिनीहरूको कारणले नेपाल मात्र होइन विश्वका धेरै ठाउँ युद्ध मोर्चामा बदलिँदैछन्। यी भर्खरै हामीले फिलिस्तिन र तपाईँको इजरायलको लडाइँ सुरु भएको हामीले सुनिरहेका छौँ र त्यो व्यापक रूपमा फैलिने क्रममा छ, त्यो रोकिने कुनै सम्भावना देखिन्न। त्यस्तै एउटा कडी नेपाल हो होइन, हामीले जस्तो हामीलाई थाहा छ, हामीले धेरै चर्चा पनि गऱ्यौँ यस विषयमा। उनीहरूले एउटा युद्धको निम्ति चयन गरेको एउटा कडी नेपाल पनि हो, नेपाल पनि त्यो दुर्घटनाको शिकार बन्न सक्ने सम्भावना एकदमै प्रबल छ होइन। त्यो यसकारणले पनि प्रबल छ कि जुन शक्तिहरूले नेपालको भूराजनीति गिजोले उनीहरू अहिले अप्ठ्यारो ठाउँमा छन् विश्वव्यापी रूपमा, त्यसकारणले उनीहरूले आफ्नो हात माथि पार्नको निम्ति कसरी चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको देशहरूलाई युद्धमा फसाउने र चाहिँ आफ्नो हात माथि पार्ने भन्ने योजनामा लागेका छन् र हामी त्यो कोणबाट एकदमै खतराको ठाउँमा छौँ। र मैले विशेष गरिकन आज अब हामीले जो अतिथिहरू बोलाएका छौँ उहाँहरूसँग एउटा विनम्र अनुरोध मात्रै होइन कि, हुन त सबै सिन्सियर हुनुहुन्छ, सबै चाहिँ बोल्दै लेख्दै आउनुभएको छ, आफ्नो ठाउँमा भूमिका खेल्दै आउनुभएको छ। हामीले यस बेला दुईवटा डरलाग्दा समस्या झेलिरहेका छौँ नेपालमा। एउटा पुस्तान्तरण, पुस्ताको ग्याप जो नेपालमा छ नि, यो साह्रै डरलाग्दो छ, साह्रै डरलाग्दो भएर गएको छ। र दोस्रो चाहिँ विचारको खालीपन, जस्तो चाहिँ तपाईँको मान्छेको दृष्टिकोण भए, सोचाइ भए, समर्पण भए होइन, आदि इत्यादि चिजहरूमा नराम्रो क्षति भएको छ। त्यस कारणले अहिलेको मैले महसुस गर्ने पहिलो समस्या भनेको एउटा विचार निर्माण अथवा मान्छेलाई एउटा दिशातिर चाहिँ डोर्याउनुको निम्ति एउटा वैचारिक लडाइँ, सोचको लडाइँ, बुझाइको लडाइँ कसरी अगाडि बढाउने भनी जबरजस्त चुनौती हाम्रो अगाडि छ भने त्यो समस्या हल नभइकन यो भिडले मात्रै चाहिँ कुनै गन्तव्य पाउँदैन होइन। जस्तो हामीले चुनावमा पनि हेऱ्यौँ, भिड बहकिएको छ होइन, उसको सकारात्मक पक्ष भनेको उसको मन पवित्र हुन्छ, उसको भावना पवित्र हुन्छ, तर उसको दिशा हुँदैन, उसको गन्तव्य हुँदैन, ऊ एउटा आक्रोश फ्रस्ट्रेसनमा बढी हिँड्छ। अब त्यो चाहिँ तपाईँको मासलाई एउटा दिशातिर कसरी डोर्याउने र त्यो बाटो कसरी चाहिँ स्पष्ट पार्ने भन्ने समस्या अहिलेको सबभन्दा ठुलो समस्या हो भन्ने चाहिँ मलाई लाग्छ। र यसको निम्ति जो बौद्धिक वर्ग छ अथवा चाहिँ जसले बुझेको छ भनौँ न होइन, जसमा अलिकति चेतना छ, जसमा अलिकति ज्ञान छ, जसले अलिकति बुझेको छ उसले मात्र गर्न सक्ने काम हो। यो अर्थमा यो अहिलेको भूराजनीतिक लडाइँमा मेरो आफ्नो बुझाइमा यो बौद्धिक तबका जो सचेत छ, बौद्धिक भन्नाले मैले किताबी ज्ञान मात्रै हासिल गरेका मान्छेलाई भनेको होइन, जो सचेत छ, देशप्रति संवेदनशील छ, यसले नै सबभन्दा पहिले निर्णायक भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्छ भने नत्र यो दिग्भ्रमित जो चाहिँ छ, यो जनमत छ, यसलाई बाटोमा ल्याउनु चाहिँ असाध्यै गाह्रो छ, असाध्यै गाह्रो छ। त्यस कारणले हाम्रो पहिलो चरणको काम, जस्तो भन्छु नि, जस्तो लडाइँमा हुन्छन् एउटा सङ्गठनको पाटो हुन्छ, कार्यक्रमको पाटो हुन्छ, अथवा चाहिँ तपाईँको आन्दोलनका कुराहरू हुन्छन्, तर यी सबैभन्दा पहिले हामीले विचारकै समस्या हल गर्नुपर्छ, अथवा हामी जाने कहाँ हो, जाने बाटो के हो, जाने तरिका के हो, हाम्रा उद्देश्यहरू के हुन्, लक्ष्यहरू के हुन्, यो चिजमा प्रश्नता भएन भने हामी एउटा गोलचक्करमा घुमिराख्ने खतरा अहिले पनि छ। र तपाईँको यो चाहिँ जर्मनको मनोविज्ञान हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने एकदमै फ्रस्ट्रेट छ, एकदमै फ्रस्ट्रेट छ, निराशाको चाहिँ तपाईँको पराकाष्ठा छ, उत्कर्षमा छ, र यो चाहिँ तपाईँको विक्षिप्ततालाई गलत शक्तिले दुरुपयोग गर्ने खतरा पनि एकदमै प्रबल छ होइन। किन भन्छ भने यस्तो अवस्थामा मनोविज्ञान यस्तो अवस्था भएको मान्छेले केही पनि बुझ्दैन, उसँग बदलाको भावना हुन्छ, इमोसन हुन्छ, अथवा चाहिँ तपाईँको एउटा भन्नुहोस् न, अब जुन अनुभूति गरिरहेछ, जुन अनुभव गरिरहेछ, यसबाट कसरी चाहिँ
पार पाउने भन्ने एउटा विद्रोही भावना मात्रै हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो नबुझ्ने खालको मासलाई कुनै गलत शक्तिले अर्को ढङ्गले दुरुपयोग गर्न सक्ने खतरा एकदमै प्रबल छ। यस्ता चिजहरूलाई रोक्ने कसले अथवा यसलाई एउटा ठिक बाटोमा लैजाने कसले भन्दाखेरि त्यो तपाईँ हामी बुझेको अलिकति बौद्धिक जमात बाहेक अरूबाट यो काम अहिले हुन सक्दैन। त्यसकारणले यो दिशातिर हामी चाहिँ यो दिशातिर अलिकति लागौँ। किन भन्छ भने मान्छेले अलिकति बुझेकै मान्छेबाट अपेक्षा गरेको हुन्छ। विशेष गरेर हाम्रो जो मञ्चमा अतिथि हुनुहुन्छ अतिथिहरू हुनुहुन्छ उहाँहरूले अब जस्तो अहिले देशलाई के सन्देश दिने, हामी सबै मिलेर यहाँको मान्छेलाई के सन्देश दिने, यो बाटोतिर अलिकति सङ्गठित हिसाबले हामी जान सक्यौँ भने यसले ठुलो काम गर्छ। यो बेला धेरै ठुलो काम गर्छ भन्ने मलाई लाग्छ। दसैँ तिहारको बेला सबै घर जान्छौँ, हामी जहाँ जान्छौँ जुन ठाउँमा जान्छौँ मेरो जिम्मेदारी हो। अहिले के हुन्छ भने अहिलेको अवस्था के छ भने सबै भत्किएको, सबै बिग्रेको होइन, जस्तो राज्य बिग्रेको, राज्य बिग्रिसकेपछि समाज पनि बिग्रन्छ होइन, तपाईँको चाहिँ पद्धति पनि बिग्रन्छ, मान्छे पनि बिग्रन्छ, अनुशासन पनि बिग्रन्छ। त्यसकारणले यति बेला सबैले व्यक्तिगत रूपमा मेरो जिम्मेदारी हो यो, अहिले देशको यो अवस्थामा देशप्रति समाजप्रति केही गर्नुपर्ने मेरो जिम्मेदारी हो, मेरो उत्तरदायित्व भन्ने एउटा चाहिँ तपाईँको बुझेर, त्यो कुरा बुझेर व्यक्तिगत रूपमा सबैले आफ्नो ठाउँमा पहल गर्न जरुरी छ। सङ्गठन निर्माण गर्न, जनमतलाई बुझाउन अथवा चाहिँ देशको अवस्थाबारे उनलाई जानकारी गराउनुको निम्ति सबैको जिम्मेदारी छ। र यहाँबाट फर्कनुहुने जति पनि हाम्रा साथीहरू हुन्छ, हाम्रो वरिपरि रहेका उहाँहरूले यो भूमिका खेल्नुहुनेछ होइन, दसैँ तिहारको बिचमा जिम्मेवारीपूर्वक यो भूमिका खेल्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। मैले भने देशको जुन अवस्था छ नि, हामी एउटा सङ्कल्प, पहिलो कुरा चाहिँ मान्छेमा के हुन्छ भन्छ भने हामी आत्मविश्वास गुमाएको अवस्थामा छौँ अहिले होइन, यो लामो दशकौँको खेल हो यो, अहिलेको होइन। हामी आत्मविश्वास गुमाएको अवस्थामा छौँ, हामीले त्यसलाई तोड्न जरुरी छ र हामीले गर्न सक्छौँ त्यो विश्वास आर्जित गर्न जरुरी छ। किन हुन्छ भने मनोबल टुटेर आत्मविश्वास टुटेपछि मान्छे कमजोर हुन्छ। त्यसकारणले आत्मविश्वास कुन बेला टुट्छ भन्छ भने जब कुनै लक्ष्यप्रति मान्छेको विश्वास रहन्न त्यो विश्वास टुट्छ होइन। जस्तो जीवनप्रति विश्वास टुट्छ, कुनै लक्ष्यप्रति विश्वास टुट्छ, त्यो टुट्यो भने मान्छेको आत्मविश्वास टुट्छ। त्यो आत्मविश्वासलाई हामीले पुनर्जागृत गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले जो लक्ष्य, जुन गन्तव्य का कुराहरू गर्छौँ बारम्बार, त्यसप्रति विश्वास हुन आवश्यक छ। त्यस कारणले गर्दाखेरि हामी यो अहिलेको अवसरमा देशको जुन परिस्थिति छ नि, मलाई लाग्छ केही सङ्केतहरू हेर्दा, मैले पाएका केही सूचना, व्यक्तिगत रूपमा केही सूचनाहरू हुन्, कुनै प्रामाणिक होलान् कुनै चाहिँ प्रामाणिक नहोलान्, अहिले सुनिँदैछ तपाईँको नेपालको भूराजनीतिमा आफ्नो विरुद्धमा हुन सक्ने सम्भावित कुनै गतिविधिहरू जुन जुन ठाउँमा बढी खतरा छ, ती ठाउँहरू विदेशी शक्तिहरूले सबै चाहिँ निरीक्षण गरेर गइसकेको अवस्था छ। मैले त्यो सूचना पाएको छु होइन, सबै शक्ति राष्ट्रहरू एउटै मात्र होइन, जसलाई जानेर जोखिम देखिरहेको छ आफ्नो विरुद्धमा, त्यो सबै ठाउँहरू निरीक्षण गरेर उनीहरू फर्किसकेका छन्। विदेशी शक्तिहरू एकदम तयारी अवस्थामा छन्, एकदम तयारी अवस्थामा छन्। त्यसकारणले हामीले बुद्धि पुर्याएनौँ भने, जस्तो अहिले चाहिँ फिलिस्तिन र यहुदीको नाममा अथवा युक्रेनीहरूको जुन हालत हामीले देखिरहेका छौँ, उनीहरूले हामीलाई प्रयोगशाला बनाउने हो होइन, यहाँ चाहिँ युद्ध भड्काइदिने, हत्या हिंसा बनाइदिने प्रयोगशाला, त्यसको प्रतिकार कसरी गर्ने र त्यसको सामना कसरी गर्ने भन्ने एउटा चुनौती हाम्रो अगाडि जबरजस्त आएको छ। र त्यो समय हामीले धेरै पर्खने समय छैन, मलाई त्यस्तो लाग्छ होइन। परिवर्तनको कोणबाट हेर्ने हो भने पनि हामी आँट्यौँ, अगाडि बढ्यौँ। र मैले अघि नै भने नि, मेरो यो कर्तव्य हो होइन, मेरो उत्तरदायित्व हो, यो कसैले मलाई भन्नुपर्ने चिज होइन, किन म यो देशको नागरिक हुँ, त्यसकारणले देशको निम्ति केही गर्नुपर्ने मेरो जिम्मेदारी छ। यो चाहिँ तपाईँको आत्मचेतना हुन्छ नि, यो आत्मचेतनाबाट हामी अगाडि बढ्यौँ भने मलाई विश्वास छ यो 6 महिनाभित्रमै नेपालमा ठुलो उथलपुथल सुरु हुन्छ, कमसेकम सुरु हुन्छ होइन, त्योभन्दा अगाडि जाँदैन अब। र हामी त्यो गर्न सकेनौँ, यो 6 महिनाभित्रै देश ठुलै दुर्घटनामा पर्न सक्ने सम्भावना पनि छ। मैले यो 6 महिना किन भनेको भन्छ भने, अन्तर्राष्ट्रिय भूराजनीति पनि त्योभन्दा धेरै ठेक्न सक्ने अवस्थामा मैले देख्दिनँ होइन। जो चाहिँ ध्रुवीकरण भइरहेछ जुन शक्तिहरूको बिचमा, उनीहरूभित्रै पनि कतिसम्म टेक्ने भन्ने चाहिँ समस्या छ। जस्तो यो अहिले चाहिँ तपाईँको युरोपमा ठुलो चाहिँ तपाईँको के अरे चाहिँ विरुद्धको खतरा बढिरहेछ, धेरैले चाहिँ तपाईँको युरोप विरुद्धमा अब फस्छ भन्ने घोषणा गरिरहेछन्। अस्ति एलन मस्कको पनि एउटा घोषणा आयो, उनी युरोप भ्रमण गरेर भर्खरै फर्किएका छन्, युरोप छिट्टै विरुद्धमा फस्दैछ उनको भनाइ होइन, विरुद्धमा फस्दैछ, त्यो एकदम वास्तविक हो। अमेरिकामा त्यही समस्या छ, त्यही समस्याले अरूलाई पनि गाँच्छ
र त्यही खेल यहाँ पनि खेल्छन्। त्यसकारणले यो विश्व प्रवृत्ति हो, यो हाम्रो मात्रै समस्या होइन, विश्व प्रवृत्ति हो। र ती शक्तिहरूले विश्वका धेरै ठाउँमा यस्तो रणनीति बनाएछन् जस्तो जसले नेपाल चाहिँ तपाईँको गिजोल्यो। यो सबै सामना गर्ने हामीसँग चेतना आओस्, यो चाडबाडले त्यो चेतना दियोस्। त्यसमा पनि हाम्रा मौलिक संस्कृतिहरू हुन्, जस्तो दसैँ तिहार हाम्रा मौलिक संस्कृति हुन्, त्यो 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 संस्कृतिले त्यसको चेतनाले पनि हामीलाई एउटा ठिक बाटोमा जाने एउटा बाटो खोलिदियोस् अथवा उत्प्रेरणा दियोस् भन्ने चाहिँ मेरो कामना छ। यति भन्दै म आफ्ना संक्षिप्त भनाइ टुङ्ग्याउँछु र पुनः एकपटक सबै मित्रहरूलाई दसैँ र तिहारको उपलक्ष्यमा एउटा शुभकामना दिँदै हामीले केही न केही गरौँ। जस्तो फर्किसकेपछि मान्छेको मनोविज्ञान बुझ्ने, उनको बिचमा छलफल चलाउने, सङ्गठन गर्ने, मान्छेको बिचमा हामीले कति पनि समय दुरुपयोग नगरेर गयौँ भने हामी केही गर्न सक्छौँ। अबको दुई चार महिनाभित्र हामी केही गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। यति भन्दै मैले आफ्ना संक्षिप्त मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद। Himal Online TV